नमस्ते सबैजनालाई। स्वागत छ तपाईहरुलाई मेरो YouTube च्यानल एडु सबरमा। ल हेर्नुस् है, आजको टपिक भनेको हाम्रो यो कास्ट टुलमा रहेको छ है। कास्ट टुलमा हम यो भन्दा अगाडिको भिडियो मेरो त्यो ट्रिगोनोमेट्री ट्रान्सफर्मेसन अफ ट्रिगोनोमेट्रिक रेशियोज थियो है। त्यसको मैले के गरेको थिएँ भन्दा सर्ट क्वेशनहरु गरिदिएको थिएँ है। तर मैले यहाँ अचानक यो कास्ट टुल किन यहाँ बिचमा गरिरहेको छु भन्दाखेरि यो कास्ट टुल हुन त क्लास 9 को टपिक छ है। तर म यहाँ एकाएक किन गरिरहेको छु किनकि यो पछिको जुन लङ क्याटेगोरीको क्वेशनहरु छ नि त्यहाँ तिमीहरुले लार्जर एंगलहरुको भ्यालु निकाल्नु पर्ने हुन्छ। जस्तै 720 डिग्री हैन 1440 डिग्री यस्तो लार्जर भ्यालुको एंगल के रे त्यो लार्जर एंगलको भ्यालु निकाल्नु पर्ने हुन्छ र त्यतिखेर तिमीहरुलाई यदि यो कन्सेप्ट छैन भने अलि गाह्रो पर्न सक्छ के निकाल्न। हुन तिमीहरुले पढिसकेका छौ, धेरैले आउँछ होला पनि है। तै पनि मैले जस्ट एज अ रिभिजन यो भिडियो गर्दिरहेको छु है। सो आज यो कास्ट टुलमा ध्यान दिएर बुझौ है, यसलाई म सक्दो बुझाउने प्रयास गर्छु तिमीहरुलाई। सो ल हेर, सबभन्दा सुरुमा यहाँ के छ कास्ट टुलको मिनिङ बुझौ है। कास्ट टुल भनेको के हो ल हेरौ। यो कास्ट टुलमा के हुन्छ भन्दाखेरि यसले के भन्छ भन्दा कुन क्वाड्रेन्टमा कुन ट्रिगोनोमेट्रिक रेशियोजहरु पोजिटिभ हुन्छ के, बुझ्यौ नि। कुन ट्रिगोनोमेट्रिक रेशियोजहरु कुन क्वाड्रेन्टमा पोजिटिभ हुन्छ, बुझ्यौ नि। त्यो भनेको कास्ट टुल हो। हेर, कास्ट टुलमा कुन टर्म छ CAST यो चारवटा लेटर छ नि। अब हेर, यसमा के हुन्छ भन्दाखेरि यसको हेल्पले हामीले लार्जर भ्यालुहरु निकाल्न सक्छौ के, बुझ्यौ नि। अब हेर, जस्तै अब मैले भने नि कास्ट टुल भनेको के बुझिन्छ भन्दाखेरि कुन क्वाड्रेन्टमा योहरु क्वाड्रेन्ट भयो है, कुन क्वाड्रेन्टमा कुन ट्रिगोनोमेट्रिक रेशियोजहरु पोजिटिभ हुन्छ त्यो मेन बुझ्नु पर्ने हो। अब तिमीहरुलाई के थाहा छ भन्दाखेरि यो एक्स एक्सिस हो है। तिमीहरुलाई यो बेसिक कुराहरु त थाहा होला। यो एक्स एक्सिस भयो र यो वाई एक्सिस भयो, बुझ्यौ नि। यो वाई एक्सिस भयो र यो एक्स एक्सिस भयो, ठीक छ। र त्यसमा पनि हेर, यो ओरिजिन भयो नि, यो ओरिजिन भन्दा यतातिरको जुन एक्स एक्सिस छ नि यसलाई चाहिँ पोजिटिभ एक्स एक्सिस भनिन्छ, बुझ्यौ नि। म जस्ट एउटा बेसिक टर्म्सहरु क्लियर गरिदिरहेको छु अहिले है। हेर, यो ओरिजिन भन्दा राइट तिर जान्छौ भने यो जुन एक्सिस हेरिरहेको छौ नि एक्स एक्सिस, यसलाई पोजिटिभ एक्स एक्सिस भनिन्छ, ठीक छ। र ओरिजिन भन्दा यता लेफ्ट तिर जान्छौ भने यो नेगेटिभ एक्स एक्सिस हुन्छ। त्यस्तै गरी यो ओरिजिन भन्दा माथि जान्छौ भने के भन्छ पोजिटिभ वाई एक्सिस हुन्छ र ओरिजिन भन्दा तल आउँछौ भने यो ओरिजिन भयो, ठीक छ नि। र यो ओरिजिन भन्दा तल आउँछौ भने यो नेगेटिभ वाई एक्सिस हुन्छ, ठीक छ। यति कुरा क्लियर छ तिमीहरुलाई, ठीक छ। र त्यसपछि के तिमीहरुलाई अझै थाहा छ भन्दाखेरि यसलाई फर्स्ट क्वाड्रेन्ट भनिन्छ, ठीक छ नि। फर्स्ट क्वाड्रेन्ट भनिन्छ यसलाई फर्स्ट क्वाड्रेन्ट भनिन्छ, ठीक छ। र यसलाई सेकेन्ड क्वाड्रेन्ट भनिन्छ, यो पनि थाहा छ तिमीहरुलाई। योलाई थर्ड क्वाड्रेन्ट र यसलाई फोर्थ क्वाड्रेन्ट, ठीक छ नि। योहरु एकदमै बेसिक कुरा भयो, यो पनि तिमीहरुलाई थाहा छ, ठीक। यो पनि तिमीहरुलाई थाहा छ। ल अब हेरौ, अब हामी के गर्छौ भन्दाखेरि हेर है, यहाँनिर कास्ट टुलमा के हुन्छ भन्दाखेरि तिम्रो यो जुन फोर्थ यो चारवटा क्वाड्रेन्ट भयो नि, फर्स्ट सेकेन्ड थर्ड फोर्थ। अब हामीसँग हेर है, ट्रिगोनोमेट्रिक रेशियोज कतिवटा छ, 6 वटा छ। साइन कस ट्यान हैन, कसेक सेक कट गरी 6 वटा ट्रिगोनोमेट्रिक रेशियोज छ हामीसँग। के छ हेर त, यो सबलाई थाहा छ। साइन कस ट्यान कसेक सेक र कट गरेर हामीसँग यो 6 वटा ट्रिगोनोमेट्रिक रेशियो छ, हो कि हैन। 6 वटा ट्रिगोनोमेट्रिक रेशियो छ। अब हेर, यहाँ मैले के लेखेको छु सी भनेको के हुन्छ भन्दाखेरि कस र सेक। सी बाट के हुन्छ कस र कस को इन्भर्स भनेको सेक हुन्छ। भनेपछि फोर्थ क्वाड्रेन्टमा तिम्रो यो जुन फोर्थ क्वाड्रेन्ट छ नि, यो फोर्थ क्वाड्रेन्टमा कस र सेक पोजिटिभ हुन्छ के। कस र सेक को भ्यालु पोजिटिभ हुन्छ र बाँकी जति चारवटा बच्यो नि त्यो चारवटा नेगेटिभ हुन्छ। यसरी बुझ्यौ नि। त्यस्तै गरी यहाँ मैले ए लेखेको छु, बुझ्यौ नि। CAST मा हेर, यहाँ मैले फर्स्ट क्वाड्रेन्टमा ए लेखेको छु। ए को मिनिङ के हुन्छ भन्दाखेरि यो फर्स्ट क्वाड्रेन्टमा चाहिँ जति पनि ट्रिगोनोमेट्रिक रेशियो छ नि 6 वटा, साइन कस ट्यान कसेक सेक कट, यो 6 वटै ट्रिगोनोमेट्रिक रेशियोज पोजिटिभ हुन्छ फर्स्ट क्वाड्रेन्टमा, बुझिरहेछौ। र त्यसपछि यहाँ सेकेन्ड क्वाड्रेन्ट भयो, यो सेकेन्ड है, यो सेकेन्ड, यो फर्स्ट, यो थर्ड र यो फोर्थ। र त्यस्तै हेर, सेकेन्ड क्वाड्रेन्टमा चाहिँ तिम्रो एस बाट के आउँछ साइन आउँछ, बुझ्यौ नि। एस बाट साइन आउँछ र साइन को इन्भर्स हुन्छ के कस 1, किनकि साइन इन्टु कस 1 हुन्छ, बुझ्यौ नि। भनेको साइन र कस 1 पोजिटिभ हुन्छ यो क्वाड्रेन्टमा र बाँकी जुन बच्यो चारवटा त्यो जम्मै नेगेटिभ हुन्छ यो क्वाड्रेन्टमा, बुझ्यौ नि। यो क्वाड्रेन्टमा नेगेटिभ हुन्छ। त्यस्तै गरी आऊ यो थर्ड क्वाड्रेन्टमा। थर्ड क्वाड्रेन्टमा मैले यहाँ के लेखेको छु टी है।
टीबाट के हुन्छ एउटा ट्यान हुन्छ र ट्यानको इन्भर्स भनेको कट हुन्छ। टीबाट ट्यान हुन्छ र ट्यानको इन्भर्स भनेको कट हुन्छ किनकि ट्यान इन्टु कट भनेको 1 हुन्छ। त फोर्थ क्वाड्रेन्टमा यो थर्ड क्वाड्रेन्टमा ट्यान र कट पोजिटिभ हुन्छ पोजिटिभ र बाँकी जुन 4वटा बच्छ नि त्यो 4वटा चाहिँ नेगेटिभ हुन्छ। यति कुरा बुझेको बुझेन मेरो कुरा? कुन कुन क्वाड्रेन्टमा कुन कुन ट्रिगोनोमेट्रिक रेसियोजहरू पोजिटिभ हुन्छ त्यो भनेकै कास्ट रुल हो के, बुझ्यौ नि? त मैले भनिदिएँ सुरुमा छ सी भनेको कस र कसबाटको इन्भर्स भनेको सेक। त कस र सेक भनेको यो फोर्थ क्वाड्रेन्टमा पोजिटिभ हुन्छ र बाँकी ट्रिगोनोमेट्रिक रेसियोज नेगेटिभ हुन्छ। त्यस्तै गरी फर्स्ट क्वाड्रेन्टमा ए लेखेको छु, ए भनेको अल के, अल पोजिटिभ भनेको साइन कस ट्यान कसेक सेक कट सबै पोजिटिभ हुन्छ। त्यस्तै गरी यो एस भनेको साइन र एस भनेको साइन र साइनको इन्भर्स भनेको कसेक भनेपछि यो जम्मै यो साइन र कसेक पोजिटिभ हुन्छ र बाँकी ट्रिगोनोमेट्रिक रेसियोज नेगेटिभ हुन्छ यो क्वाड्रेन्टमा, ठिक छ? त्यस्तै गरी थर्ड क्वाड्रेन्टमा के लेखेको छु, टी लेखेको छु। टी भनेको ट्यान र ट्यानको इन्भर्स भनेको कट, बुझिरहेछौ? त ट्यान र कट भनेको थर्ड क्वाड्रेन्टमा पोजिटिभ हुन्छ र बाँकी भनेको नेगेटिभ हुन्छ। यति कुरा बुझ्यौ तिमीहरूले, ठिक छ? ल यति थाहा भयो है तिमीहरूलाई कि कुन कुन क्वाड्रेन्टमा कुन कुन ट्रिगोनोमेट्रिक रेसियोज पोजिटिभ हुन्छ। अहिलेसम्म मैले भन्ने भनेको तिमीहरूले यति मात्र हो। ल अब अलिकति अगाडि बढौँ है। अब म के गर्छु भन्दाखेरि हेर यहाँ मैले के लेखेको छु, यो जुन एङ्गलहरू हेरिरहेको छु नि, फर्स्ट क्वाड्रेन्टमा 90 माइनस थीटा 360 डिग्री प्लस थीटा, सेकेन्डमा 90 प्लस थीटा 180 डिग्री माइनस थीटा, होइन? यसरी 180 प्लस थीटा 270 माइनस थीटा 270 प्लस थीटा 360 माइनस थीटा। हेर यो कसरी आयो पहिले गर्छौ के भन्दाखेरि यो एङ्गलहरूको अगाडि ट्रिगोनोमेट्रिक रेसियोजहरू राख्छौ र त्यसको रिजल्ट हेर्छौ के आउनेवाला छ, बुझ्यौ नि? यो जति पनि एङ्गलहरू हेरिरहेछौँ नि त्यसको अगाडि हामीले ट्रिगोनोमेट्रिक रेसियोज राख्छौँ, साइन कस ट्यान जे पनि राख्छौँ है। त्यो राखेर हामी हेर्छौँ कि रिजल्ट के आउनेवाला छ, बुझ्यौ नि? सो त्यति मात्र हो र त्यसरी हामीले त्यही कन्सेप्टको हेल्पबाट अब अरू एङ्गलहरू पनि निकाल्ने प्रयास गर्छौँ। ल हेर यहाँ मैले के यो क्वाड्रेन्ट जुन 90 माइनस थीटा र 360 प्लस थीटा फर्स्ट क्वाड्रेन्टमा पर्यो, बुझ्यौ नि? कसरी त हेर यो कसरी एङ्गल कसरी पर्यो म त्यो बुझाइरहेको छु है। जस्तो यो हेर यो एक्स एक्सिस भयो नि, यो एक्स एक्सिसबाट जुन हरिजेन्टल लाइन छ नि यसलाई यदि मैले 0 डिग्रीको लाइन मान्छु भने यहाँ आउँदा यो 90 डिग्री दिइरहेको छु के, यहाँ आउँदा यो पुरै एङ्गल भनेको कति हुन जान्छ, 90 डिग्रीको एङ्गल हुन जान्छ, बुझ्यौ नि? यो पुरै एङ्गल 90 डिग्रीको छ, ठिक छ? त्यस्तै गरी अब हेर यो क्वाड्रेन्टमा 90 डिग्री माइनस थीटा पर्ने भयो, कसरी? किनकि हेर यो क्वाड्रेन्ट भनेको यो लाइन र यो लाइनको बिचमा परिरहेछ, बुझ्यौ नि? 90 माइनस थीटा भनेको 90 भन्दा अलिक कम, बुझ्यौ नि? 90 भन्दा अलिक कम भनेको हेर यो लाइन 90 डिग्रीको छ भने अलिक कम भनेको 90 भन्दा केही एङ्गल सानो हुनु पर्यो के, 90 माइनस थीटा गर्दैछु त्यही भएर यो 90 माइनस थीटा भयो, यो क्वाड्रेन्टमा लाई गर्यो 90 माइनस थीटा। त्यस्तै गरी हेर 360 प्लस थीटा भयो, कसरी भयो 360 प्लस थीटा? त हेर यो लाइनले यदि म 0 डिग्रीको लाइन मान्छु भने यसरी घुम्दै आउँदा यसरी एउटा कम्प्लिट साइकल गर्दाखेरि यो 360 डिग्री हुन्छ के, बुझ्यौ नि? प्रोटेक्टरमा एउटा कम्प्लिट साइकल प्रोटेक्टरको यो यसरी स्ट्रेट लाइन भनेको 180 डिग्रीको हुन्छ कि हुँदैन? एउटा सेमी सर्कल जस्तो हुन्छ, सेमी सर्कल नै हुन्छ प्रोटेक्टर, त्यो भनेको 180 डिग्रीको हुन्छ। र एउटा फुल प्रोटेक्टर सपोज यदि इमेजिन गर्छौँ भने त्यो एउटा कम्प्लिट साइकल जस्तो बन्छ र त्यो 360 डिग्री भयो। त्यस्तै के यहाँनिर हामीले प्रोटेक्टरको जुन हरिजेन्टल लाइनलाई लाइन गर्छौँ भने यसरी घुमेर आउँदा यो 360 डिग्री र केही प्लस त्यसमा हुँदाखेरि 360 डिग्री प्लस थीटा हुने भयो जुन फर्स्ट क्वाड्रेन्टमा पर्न गयो के। सो के बुझ फर्स्ट क्वाड्रेन्टमा 90 माइनस थीटा र 360 डिग्री प्लस थीटा पर्यो। त्यस्तै गरी हेर यो 90 छ भने 90 भन्दा अलि यता यो क्वाड्रेन्ट भनेको हेर न कहाँ परिरहेछ, यो लाइन र यो लाइनको बिचमा छ नि। सो 90 प्लस थीटा भनेको यो 90 को लाइन र प्लस थीटा यता र यहाँनिर अलि माथि, योभन्दा अलि यता र योभन्दा अलि माथि, बुझ्यौ नि? द्याट इज 90 प्लस थीटा। 90 मा केही कुरा जोड्नु पर्यो र 180 मा केही एङ्गल माइनस गर्नु पर्यो, ठिक छ? सो 90 प्लस थीटा 180 माइनस थीटा यसरी भयो सेकेन्ड क्वाड्रेन्टको लागि। त्यस्तै थर्डमा हेर यो 180 हुन्छ, यदि यो लाइनले 0 डिग्री मान्छु भने यसरी घुमेर आउँदा यो 180 डिग्रीको लाइन बन्न जान्छ, बुझ्यौ नि? सो 180 डिग्रीमा केही सर्टन एङ्गल एउटा सानो एङ्गल पनि हुनसक्छ क्या, 180 डिग्रीमा केही एड भइरहेछ भने त्यो 180 प्लस थीटा भयो। र त्यस्तै हेर 180 हुँदै आउँदै यो एङ्गल जुन छ नि यो 270 हुन्छ कि, 90 प्लस 90 180 प्लस 90 भनेको 270। सो यो लाइन भनेको यसको रेस्पेक्टले यसरी घुम्दै जाँदा 270 डिग्री हुन्छ र 270 भन्दा यतातिरको छ, द्याट इज 270 माइनस थीटा, बुझिरहेछौ? 270 माइनस। त्यस्तै गरी हेर
यो एङ्गल कति भयो 270 प्लस थीटा र 360 माइनस थीटा कसरी त हेर यो एङ्गल यो लाइन 270 यहाँसम्म 270 भयो बुझ्यौ नि यो 0 डिग्री हुँदा 90 प्लस 90 180 180 प्लस 90 270 र 270 प्लस थीटा यो क्वाड्रेन्टमा पर्ने भयो बुझिरहेछौ त्यस्तै गरी 270 प्लस 90 गर्दाखेरि 360 डिग्री कम्प्लिट साइकल यो भयो र योभन्दा केही कम है किनकि यता परिरहेछ नि यो लाइनभन्दा यता परिरहेछ र यो लाइनभन्दा यता परिरहेछ द्याट इज 270 प्लस थीटा र 360 माइनस थीटा बुझ्यौ नि यसरी यो एङ्गलहरू लाइ गर्यो यो सबै क्वाड्रेन्टहरूमा फेरि एकचोटि है यो 0 डिग्री मान्छौ भने योभन्दा माथि र योभन्दा यता योभन्दा माथि योभन्दा यता द्याट इज 90 माइनस थीटा र 360 प्लस थीटा त्यस्तै यो हेर योभन्दा यता योभन्दा माथि द्याट इज 90 प्लस थीटा 180 माइनस थीटा ठिक छ त्यस्तै गरी हेर योभन्दा यता र योभन्दा यता द्याट इज 180 प्लस थीटा र 270 माइनस थीटा त्यस्तै गरी यो हेर्छौ भने योभन्दा यता र योभन्दा यता द्याट इज 270 प्लस थीटा र 360 माइनस थीटा यति कुरा भयो है यति कुरा बुझ्यौ तिमीहरूले अब म के गर्छु भन्दा हेर यो सबै क्वाड्रेन्टहरूमा लाइ गर्ने साइन कस ट्यान कसेक सेक छवटै ट्रिगोनोमेट्रिक रेसियोजको म भ्यालु निकाल्ने ट्राई गर्छु के बुझ्यौ नि सो हेर यो सबै एङ्गलको अगाडि यो जुन छ नि एङ्गलहरू यो सबै एङ्गलको अगाडि म ट्रिगोनोमेट्रिक रेसियोज राख्छु सो स्टार्ट गरौँ फर्स्ट क्वाड्रेन्टबाट है फर्स्ट क्वाड्रेन्टमा के छ सुरुमा 90 माइनस थीटा चाहिँ यति कुरा बुझ्यो हो अब मेन कुरा हाम्रो यहाँ आउँदैछ है सो 90 माइनस थीटा र अर्को भनेको 360 प्लस थीटा अब यो रुलको मेन त्यो आउने भयो के कसरी यो रुल सिक्छौँ हामी सो हेर अब जस्तै कि 90 माइनस थीटाको अगाडि मैले हेर फर्स्ट क्वाड्रेन्टमा लाइ गर्छ 90 माइनस थीटा ठिक छ नि त 90 माइनस थीटाको अगाडि मैले साइन राखेर यसको रिजल्ट म हेर्न चाहन्छु के हुन्छ बुझ्यौ नि यति कुरा मात्र छ सो यसको लागि अब तिमीहरूले के ध्यान दिनु पर्यो है मैले के भने यो 90 माइनस थीटाको अगाडि मैले साइन राखेँ फेरि म कस राख्छु बुझ्यौ नि त्यस्तै गरी म ट्यान राख्छु हेर कस राख्छु म यसरी फेरि म ट्यान राख्छु 90 माइनस थीटा यस्तै कसेक सेक कट यसरी राख्दै जान्छु र हेर्छु कि म भ्यालु के आउँछ बुझ्यौ नि सो अब यसको लागि के गर्नु पर्यो तिमीहरूले हेर जहिले पनि के गर्नु पर्यो पहिलो स्टेप भनेको तिमीहरूले गिभन एङ्गललाई गिभन कुरालाई एन इन्टु 90 डिग्री प्लस माइनस थीटाको टर्ममा एक्सप्रेस गर्न सक्नु पर्यो बुझ्यौ नि एन इन्टु 90 प्लस माइनस थीटाको टर्ममा एक्सप्रेस गर्ने ठिक छ कुनै एङ्गल दिएछ सपोज यो किन सिकिरहेको छु किनकि कुनै लार्जर एङ्गलको हामीले भ्यालु फाइन्ड आउट गर्नुपर्ने हुन्छ बुझ्यौ नि वा यहाँ नै हेरौ यो कुराहरूको हामीलाई अहिले भ्यालु निकाल्नु छ भने यो कुरालाई हामीले यो टर्ममा ब्रेक गर्छौँ बुझ्यौ नि सो मैले के भने सुरुमा के गर्ने एन इन्टु 90 प्लस माइनस थीटाको टर्ममा एक्सप्रेस गर्ने ठिक छ यति कुरा गर्न सक्छौ यति अहिले गरेर पनि देखाउँछु यति कुरा गरिसकेपछि सेकेन्डमा हेर्ने यो टर्ममा एक्सप्रेस गरिसकेपछि थीटा भनेको कुनै एलाइड एङ्गल हुनसक्छ क्या त्यसपछि हेर यो एनलाई हेर्ने एन भनेको इभन आइरहेछ कि अड आइरहेछ ठिक बुझिरहेछौ हेर्दै जाऊ है मैले के भने कि गिभन एङ्गललाई तिमीहरूले के गर्नु पर्यो एन इन्टु 90 डिग्री प्लस माइनस थीटाको टर्ममा लेख्न सक्नु पर्यो र यति गरिसकेपछि तिम्रो एनको केही न केही भ्याल्यु आउँछ त्यो हेर्ने त्यो भ्याल्यु भनेको इभन नम्बर छ कि अड नम्बर छ यति हेर्न सक्छौ इभन छ कि अड छ ठिक छ त्यसपछि हेर इभेन आयो वा अड आयो केही न केही आउँछ नै के इभन वा अड अब हेर इभेन आयो भने तिमीहरूले के बुझ्ने कि ट्रिगोनोमेट्रिक नो चेन्ज ट्रिगोनोमेट्रिक रेसियोज डजन्ट चेन्ज ट्रिगोनोमेट्रिक रेसियोलाई चेन्ज नगर्ने अहिले तिमीहरूले बुझ्दैनौ अहिले म गरेर देखाउँछु त्यसपछि थाहा हुन्छ ट्रिगोनोमेट्रिक रेसियोज डजन्ट चेन्ज यो डजन्ट चेन्ज भनेको के अहिले म बुझाउँछु है त्यस्तै सपोज है अड आयो तिमीले के गर्यो यो टर्ममा एक्सप्रेस गर्दा एनको भ्याल्यु भनेको सपोज अड आयो भने ट्रिगोनोमेट्रिक रेसियोज चेन्ज हुन्छ बुझ्यौ नि यति कुरा याद राख ट्रिगोनोमेट्रिक रेसियोज चेन्ज हुन्छ यो दुईटा कुरामा ध्यान दिनु जहिले पनि एन इन्टु 90 प्लस माइनस थीटा हेर प्लस थीटा पनि हुनसक्छ माइनस थीटा पनि हुनसक्छ यो टर्ममा एक्सप्रेस गरिसकेपछि हेर्नु एनको भ्यालु इभेन छ कि अड छ इभेन छ भने ट्रिगोनोमेट्रिक रेसियोलाई चेन्ज नगर्ने बुझ्यौ नि जुन ट्रिगोनोमेट्रिक रेसियो छ त्यही बच्छ के र एनको भ्यालु यदि अड छ भने ट्रिगोनोमेट्रिक रेसियोज चेन्ज हुन्छ त्यतिखेर है यो भनेको के हो बुझ है र पहिला योभन्दा पहिला यो पनि भनिदिउ कि कसरी चेन्ज हुन्छ हेर साइन छ भने त्यो कसमा चेन्ज हुन्छ ठिक कस यो कुनै कर्नरमा म लेखिदिन्छु है
म यहाँ हेर्दा नि भयो। ल ठिक छ, साइन छ भने त्यो कसमा चेन्ज हुन्छ र कस छ भने साइनमा चेन्ज हुन्छ। र कतिखेर चेन्ज हुन्छ त्यो बुझ्यौ नि, अड भयो भने मात्र चेन्ज हुन्छ के, अड भयो भने मात्र चेन्ज हुन्छ। र साइन कुन कुरा केमा चेन्ज हुन्छ भन्दा साइन कसमा चेन्ज हुन्छ र कस साइनमा चेन्ज हुन्छ, बुझ्यौ नि। त्यही भएर मैले यहाँ डबल एरो दिएछु, यता पनि यता पनि। त्यस्तै हेर ट्यान र कट, ट्यान छ भने कटमा चेन्ज हुन्छ र कट छ भने ट्यानमा चेन्ज हुन्छ, ठिक छ। त्यस्तै गरी तिम्रो कसेक छ भने, कस साइन भनेको साइन थीटा के, बुझ्यौ नि, त्यो बुझ्छौ होला। कसेक छ भने त्यो भनेको सेकमा चेन्ज हुन्छ, बुझ्यौ नि। र सेक छ भने कसेकमा चेन्ज हुन्छ। सो मैले यति भने कि कुन ट्रिगोनोमेट्रिक रेसियोज केमा चेन्ज हुन्छ र कतिखेर चेन्ज हुन्छ, बुझ्यौ नि। र यसको अब एप्लाई गरेरै म देखाउँछु, बुझ्यौ नि। सो हेर, सुरुमा के गर्ने, यो टर्ममा एक्सप्रेस गर्ने र त्यसपछि हेर्ने एनको भ्यालु इभेन आइरहेछ कि अड। इभन छ भने डज नट चेन्ज, अड छ भने चेन्ज, बुझ्यौ नि। र चेन्ज केमा हुन्छ, साइन कसमा है, कस साइनमा, ट्यान कटमा, कट ट्यानमा, कसेक सेकमा, सेक कसमा, सरी कसेकमा। यति कुरा भयो। सो हेर यहाँ हेर है, म यहाँ लेखिदिरहेको छु। साइन चाहिँ केमा चेन्ज गर्ने, कसमा, कस साइनमा। त्यस्तै गरी तिम्रो ट्यानलाई कटमा चेन्ज गराउने, कटलाई ट्यानमा। र कसेकलाई सेकमा चेन्ज गराउने, सेकलाई कसेकमा। र गिभन एङ्गलहरूलाई, जुन एङ्गल हेरिरहेको छौ नि, वा कुनै एङ्गल हुनसक्छ क्या, यो यति एङ्गल हुनसक्छ वा कुनै एङ्गल हुनसक्छ। त्यो के गर्ने, त्यो एङ्गलहरूलाई एन इन्टु 90 डिग्री प्लस माइनस थिटामा चेन्ज गर्ने। एन अड, यसरी लेखौँ, एनको भ्यालु दुईवटा आउँछ, अड इभेन। अड रेसियो चेन्जेज, इभेन रेसियो डज नट चेन्ज। यति कुरा तिमीहरूले बुझ्नु पर्यो। लेट मी चेक वेदर द क्यामेरा इज वर्किङ अर नट। यस, इट इज वर्किङ। सो लेट्स सी। ल हेर, एन इन्टु 90, एन अड भयो भने रेसियो चेन्ज, एन इभेन भयो भने रेसियो डज नट चेन्ज। यति कुरा भयो, ठिक छ नि। सो अब हामी यति मात्र हो कन्सेप्ट, यो आई मिन कन्सेप्ट भन्दा नि यो बेसिक कुराहरू, यति कुरा मैले भने। अब म सरासर यसको एप्लाई गर्छु है। सबै एङ्गलको अगाडि म ट्रिगोनोमेट्रिक रेसियो हालेर हेर्छु। हेर, सुरुबाट 90 माइनस थिटाबाट स्टार्ट गरौँ है। यो 90 माइनस थिटा जुन छ नि, सरी 90 माइनस थिटाबाट स्टार्ट गरौँ। यो दुईवटा 90 माइनस थिटा, 360 प्लस थिटा पहिला गर्छौँ। पहिला 90 माइनस थिटा गरौँ। हेर 90 माइनस थिटा छ नि, अब यसको अगाडि साइन राखिदिएँ मैले। सपोज साइन 90 माइनस थिटा कति हुन्छ भन्दाखेरि अब कसरी गर्ने, साइन, हेर 90लाई तिमीहरूले 1 इन्टु 90 माइनस थिटा लेख्न सक्छौ। 90 माइनस थिटालाई 1 इन्टु 90 डिग्री माइनस थिटा लेख्न सक्छौ, बुझ्यौ नि। अब यो 1 भनेको के हो, मैले अघि भने जस्तै 1 भनेको एन हो, र यो भनेको के आइरहेछ, अड आइरहेछ, ठिक। यो भनेको अड आइरहेछ, 1 यो भनेको एन हो, जुन भनेको अड हो, होइन, यो भनेको अड हो। सो मैले के भने, अड आउने बित्तिकै रेसियो चेन्ज गर्ने, ठिक छ। सो अब के हुन्छ, यो जुन साइन छ नि, साइन केमा चेन्ज हुन्छ, हेर साइन कसमा चेन्ज हुन्छ। सो यहाँनिर कस आउने भयो, ठिक छ, कस आउने भयो। र त्यसपछि यहाँनिर यो थिटा आउने भयो। भनेपछि साइन 90 माइनस थिटा भनेको कस थिटा हुन्छ। यति कुरा मात्र यो लाउनलाई हामी अहिलेसम्म यो हेरिरहेको छौँ क्या। साइन 90 माइनस थिटा भनेको कस थिटा, यसरी भयो। अब यहाँ तिमीहरूले के बुझ्ने कि यहाँ प्लस लेख्ने कि माइनस, त्यो पनि एउटा कुरा छ है। एङ्गल के, सरी त्यो साइन के राख्ने। त हेर, यो जुन मैले के भने कि सबभन्दा पहिला हेर्ने गिभन एङ्गल कुन क्वाड्रेन्टमा छ। त हामीले फर्स्ट क्वाड्रेन्टको कुरा लिएर गरिरहेछौँ भने यो गिभन एङ्गल फर्स्ट क्वाड्रेन्टको छ। त फर्स्ट क्वाड्रेन्टमा जति पनि ट्रिगोनोमेट्रिक रेसियो छ सब पोजिटिभ हुन्छ, बुझ्यौ नि। सो त्यही भएर यहाँ प्लस राख्नु पर्यो, र यो प्लस नलेख्दा नि हुन्छ, बुझ्यौ नि। सो यो कस थिटा हुने भयो। यो कुरा बुझ्यौ तिमीहरूले, ठिक छ। त्यस्तै गरी हेरौँ, यसकै अगाडि यदि कस छ भने, कस सपोज 90 माइनस थिटा कति हुन्छ। सो कस 90 माइनस थिटा भनेको कस 1 इन्टु 90 डिग्री माइनस थिटा। यो 1 भनेको अड हो, अड। सो रेसियो चेन्ज हुन्छ, कस केमा चेन्ज हुने भयो, साइनमा। हेर, कसलाई साइनमा चेन्ज गर्ने, किन चेन्ज गर्यो, किनकि 1 भनेको अड नम्बर छ, बुझ्यौ नि। सो साइन भयो कस साइन, र यो थिटा हुने भयो यसरी।
किन ठिटा आउने भयो, सरी यो ठिटा आएर प्लस प्लस किनकि कस भनेको फर्स्टमा पोजिटिभ हुन्छ, किनकि 90 माइनस ठिटा फर्स्ट क्वाड्रेन्टको एङ्गल हो। बुझिरहेको छौ? यसरी भयो साइन ठिटा। सो कस 90 माइनस ठिटा कति त के भन्छ साइन ठिटा हुने भयो। त्यस्तै गरी हेर ट्यान सपोज आयो, ट्यान 90 माइनस ठिटा। अब हेर यसलाई हामीले के लेख्छौँ, ट्यान 1 इन्टु 90, जहिले पनि एन इन्टु एन, यो भनेको एन इन्टु 90 प्लस माइनस ठिटाको टर्ममा एक्सप्रेस गर्ने क्या, त्यही गरिरहेको छु। हेर अब 1 छ रेसियो चेन्ज, ट्यान केमा चेन्ज हुन्छ, कट, सो कट आउने भयो र यो ठिटा आउने भयो र यहाँ प्लस, किनकि यो भनेको फर्स्ट क्वाड्रेन्टमा सबै ट्रिगोनोमेट्रिक रेसियो पोजिटिभ हुन्छ। साइन कस ट्यान भयो। त्यस्तै गरी हेर कसेक, कसेक 90 माइनस ठिटाको भ्यालु कति हुन्छ त तिमीहरूले के लेख्छौ, कसेक 1 इन्टु 90 डिग्री माइनस ठिटा। सो हेर कसेक भनेको कसेक 1 छ, त्यही भएर कसेक केमा चेन्ज हुन्छ, सेकमा। कसेक केमा चेन्ज हुन्छ, कहाँ गयो, सेकमा, किनकि यो भनेको अड नम्बर हो, अड छ, बुझ्यौ नि। सो सेक र यो ठिटा आउने भयो र यहाँनिर प्लस हुन्छ, जुन नलेख्दा पनि हुन्छ, बुझ्ने कि यो पोजिटिभ छ, सेक ठिटा, बुझ्यौ नि। त्यस्तै गरी हेर सेक आयो, सपोज मैले 6वटै ट्रिगोनोमेट्रिक रेसियो गजेर राखिदिरहेको छु नि। हेर सेकलाई के लेख्न सकिन्छ, 1 इन्टु 90 माइनस ठिटा। सो इज इक्वल्स टु हेर 1 अड छ, अड हुने बित्तिकै सेक चेन्ज हुन्छ कसेकमा, बुझ्यौ, र यो ठिटा आउँछ, यहाँ प्लस हुन्छ, जुन नलेख्दा पनि हुन्छ। सो कसेक ठिटा, सेक 90 माइनस ठिटा भनेको कसेक ठिटा, कसेक 90 माइनस ठिटा सेक ठिटा। साइन 90 माइनस ठिटा भनेको कस ठिटा, कस 90 माइनस ठिटा भनेको साइन ठिटा। ट्यान 90 माइनस ठिटा भनेको कट ठिटा, बुझ्यौ, यसरी साइन कस ट्यान कसेक सेक। त्यस्तै कट हेर कट 90 माइनस ठिटा छ भने कट 1 इन्टु 90 माइनस ठिटा। 1 भनेको के छ, अड छ, सो यो कट केमा चेन्ज हुने भयो, ट्यानमा, र यो ठिटा आउने भयो, ट्यान ठिटा। यसरी हामीले 6वटा निकाल्यो, 2 3 4 5 र यो 6, यसरी 6वटा भयो, बुझ्यौ नि, यो 6वटा बुझ्यो। सो तिमीहरूको यो फर्मुलै छ यो, होइन। यो बुकमा के गरेछ भन्दाखेरि साइन यो 90 साइन कस ट्यान कसेक सेक कट, यो 6वटै ट्रिगोनोमेट्रिक रेसियो 90 माइनस ठिटाको अगाडि राखेर यसरी रिजल्ट हेऱ्यो, बुझ्यौ नि। त्यस्तै गरी यो सबैको अगाडि साइन यो 360 डिग्री प्लस ठिटाको अगाडि साइन कस ट्यान कसेक सेक कट लगाएर त्यसपछि रिजल्ट हेऱ्यो, बुझ्यौ नि। यसरी गर्दै गर्दै फर्मुला यति धेरै फर्मुला बनाइदिएछ, बुझ्यौ नि। सो तिमीहरूले त्यसरी ब्लाइन्डली त्यो फर्मुलालाई नघोक, यसरी एप्लाई गर यो लजिकहरूलाई, बुझ्यौ नि। सो मैले के गरेँ, यो 90 माइनस ठिटाको अगाडि 6वटै ट्रिगोनोमेट्रिक रेसियोज राखेर त्यसको भ्यालु हेरेँ, बुझ्यौ नि। तिमीहरूले यो याद गर्नु पर्दैन क्या, साइन 90 माइनस ठिटा यसरी मनमनै गर्दा पनि भयो, बुझ्यौ नि, याद गर्ने कुरै होइन। त्यस्तै गरी हेर 90 माइनस ठिटाको बुझ्यौ, सार्यौ पनि तिमीहरूले ल। त्यस्तै गरी हेर अब सपोज कि 360 डिग्री प्लस ठिटा छ, अब के गर्ने यसलाई, मैले अडवाला केसेसहरू बुझाइदिएँ तिमीहरूले, बुझ्यौ नि। कुनै ल्याऊ के भइहाल्छ त्यो। अब हेर जस्तै कि 360 डिग्री प्लस ठिटा, बुझ्यौ, यसको अगाडि साइन 360 डिग्री प्लस ठिटाको भ्यालु कति हुन्छ, मैले के भने एन इन्टु 90 डिग्री प्लस माइनस ठिटाको टर्ममा एक्सप्रेस गर यसलाई, बुझ्यौ नि, यो टर्ममा एक्सप्रेस गर। सो के लेख्न सक्छौ, साइन, यसलाई हामीले के लेख्न सक्छौ, एन इन्टु 90, बुझ्यौ नि, द्याट इज 4 इन्टु 90 डिग्री प्लस, मैले यसले के लेखेको छु प्लस, ठिक छ, प्लस ठिटा। हेर 4 इन्टु 90 प्लस ठिटा किन भयो, किनकि हेर यो पुरै 90 डिग्री, यसरी जाँदा 180 डिग्री, फेरि यसरी जाँदा 270 डिग्री, फेरि यसरी जाँदा 360 डिग्री, बुझ्यौ नि। र 360 डिग्री प्लस ठिटा बल्ल यो क्वाड्रेन्ट आयो नि त। यसरी एक फन्का लाएर आएको हो कि 360 डिग्री प्लस ठिटा। एक फन्का भनेको 360 डिग्री हुन्छ, तर त्यसमा प्लस ठिटा गर्छु भने यो फर्स्ट क्वाड्रेन्टमा जान्छ, बुझ्यौ नि। सो साइन 360 डिग्री प्लस ठिटा भनेको साइन 4 लेख्न सक्छु इन्टु 90, किनकि मैले के भने जहिले पनि एन इन्टु 90 प्लस ठिटाको टर्ममा एक्सप्रेस गर्न सक्नु पर्यो, बुझ्यौ नि। अब हेर एन भनेको के छ, इभेन छ, इभेन छ। सो के हुने भयो, साइन इभेन छ नि, सो साइन साइनमै बस्छ, किनकि इभेन कुराहरू चेन्ज हुँदैन, कहाँ छ, इभेन कुरा भयो भने रेसियो डज नट चेन्ज, बुझ्यौ नि, यो कुरा ध्यान दिने। सो साइन साइनै बच्यो र त्यसपछि हेर यो ठिटा यसरी आउने भयो, भनेपछि साइन 360 प्लस ठिटा साइन ठिटा नै हुन्छ के, यसरी आयो, बुझ्यौ। त्यस्तै गरी हेर यसकै अगाडि सपोज कस अब 360 डिग्री प्लस ठिटा, म सबै गर्दिनँ है, तिमीहरूलाई मैले मेन त्यो तरिका बुझाइदिएँ, तिमीहरूले अगाडि पनि पढिसकेछौ, बुझ्यौ नि। यसरी मैले तरिका चाहिँ बुझाइदिएँ, तिमीहरूले त्यसपछि आफै डेराइभ गर्दै जानु। साइन कस
अब हेर यसलाई के लेख्न सक्छु म 4 × 90 डिग्री प्लस थीटा बुझ्यौ नि यो भनेको n × 90 प्लस थीटाको टर्ममा गयो क्या बुझ्यौ नि n × n भनेको के छ इभेन छ सो कस नै बस्छ यो चेन्ज हुँदैन क्या इभेन भयो भने यति कुरा मात्र याद राख यो कस हुन्छ र यो थीटा आइपुग्छ यहाँ ठिक छ अब कुरा आउँछ साइनको त साइन मैले पोजिटिभ राखेँ किनकि फर्स्ट क्वाड्रेन्टमा सबै ट्रिगोनोमेट्रिक रेसियोज पोजिटिभ हुन्छन् बुझ्यौ सो यो कस थीटा भयो साइन भयो कस भयो त्यस्तै गरी ट्यानै हेर ट्यान 360 अलि फास्ट गर्छु हम 360 डिग्री प्लस थीटा सो यसलाई म के लेख्न सक्छु ट्यान 4 × 90 डिग्री n × 90 प्लस थीटा बुझ्यौ सो यो इभेन छ सो रेसियो चेन्ज हुँदैन ट्यानै बस्छ र यो थीटा यहाँ आउँछ यो प्लस हुन्छ जुन म लेख्दिनँ ट्यान थीटा भयो बुझ्यौ नि त्यस्तै गरी साइन कस ट्यान कसेक हेर कसेक 360 प्लस थीटा छवटै ट्रिगोनोमेट्रिक रेसियोज मैले राखेँ नि यो एङ्गलको 90 डिग्री प्लस थीटा सो कसेक 4 × 90 प्लस थीटा हेर 4 इभेन सो कसेक कसेकै बस्छ किनकि इभेन कुरा डज नट चेन्ज सो कसेक थीटा बुझ्यौ त्यस्तै गरी सेक 360 प्लस थीटा भयो भने तिमीहरूले सेक 4 × 90 प्लस थीटा लेख्छौ 4 के छ इभेन छ ठिक छ नि 4 इभेन छ बुझिरहेछौ नि तिमीहरू सबै कुरा बुझिरहेछौ सेक इभेन छ सो सेकै बस्ने भयो र यो थीटा यहाँ आउने भयो र यहाँ प्लस हुन्छ किनकि र प्लसमा लेख्दिनँ किनकि यो प्लस लेखिँदैन कुनै पनि कुराको अगाडि त्यो आफै बुझ्ने कुरा हो साइन कस ट्यान कसेक सेक भयो त्यस्तै गरी कट आऊ कट 360 प्लस थीटा है सो यसलाई म के लेख्न सक्छु कट n × 90 प्लस थीटा बुझ्यौ इज टु कट अब कटै बस्छ किनकि यो इभेन छ सो कट र यो थीटा आउँछ र अगाडि प्लस किनकि फर्स्ट क्वाड्रेन्टमा जुन म लेख्दिनँ किनकि त्यो आफै बुझ्ने कुरा हो कट थीटा यसरी भयो मैले यो दुईटा एङ्गलको अगाडि छवटै ट्रिगोनोमेट्रिक रेसियोज गरेर तिमीहरूलाई देखाएँ बुझिरहेछौ त्यो गरेर देखाएँ ल बुझ्यौ है यो कुराहरू तिमीहरूको बुकमा के छ भन्दाखेरि यो सबै जति पनि एङ्गल मैले भने नि यो सबैको अगाडि साइन कस ट्यान कसेक सेक कटहरू लेखेर सबैको रिजल्ट डिस्प्ले गर्दैछ कि आई मिन त्यो सबैको रिजल्टहरू लेखिरहेछ सो तिमीहरूले त्यो मगअप चाहिँ गर्नु पर्दैन क्या यो कुरामा भन्छु हेर त्यो कुराहरूलाई तिमीहरूले मगअप गर्नु पर्दैन यो जसरी मैले सिकाएँ नि त्यसरी अब कुनै एङ्गल आइदियो भने तिमीहरूले त्यसलाई यसरी सिकेको भरमा त्यो एङ्गल निकाल्न ट्राई गर क्या बुझ्यौ नि यसरी निकाल्ने त्यसको भ्यालु के हुन्छ त्यो बुकमा चाहिँ लिस्ट गरिदिएको छ तर तिमीहरूले त्यो याद नगर्दा पनि हुन्छ यसरी निकाल्नु तिमीहरूले बुझ्यौ नि त्यस्तै गरी अब हेर म के गर्छु यो 90 प्लस थीटा र 180 माइनस थीटा लिएर एउटा गरिदिन्छु र बाँकी तिमीहरू आफै ट्राई गर्नु दुईटा बुझ्यौ नि दुईटा ट्राई गरेर त्यसपछि मैले कमेन्ट गर्नु एन्सर आई मिन आफ्नै मनले सबै त गर्नु परेन आफ्नै मनले कुन तिमीहरूलाई राम्रो लाग्छ त्यो तिमीहरूले कमेन्ट गरिदिँदा भयो 2-4वटा है सो हेर अब म अर्को यहाँ 90 प्लस थीटा छ यो म लास्ट गरिदिरहेको छु त्यसपछि म केही क्वेसन गरिदिन्छु है 180 डिग्री माइनस थीटा हेर 90 प्लस थीटा र 180 डिग्री माइनस थीटाको अगाडि म 6वटा ट्रिगोनोमेट्रिक रेसियोज राखेर म रिजल्ट हेर्न चाहन्छु के यसको भरमा यो रुल लाएर सो हेर साइन 90 प्लस थीटा छ सबभन्दा पहिलो काम के गर्नु पर्यो सबभन्दा पहिलो काम मैले के भने यहाँनिर साइन र कसेक पोजिटिभ हुन्छ होइन हुन्छ कि हुँदैन सो त्यो कुरा हेर हुन्छ कि हुँदैन सबभन्दा पहिला n × 90 प्लस माइनस थीटाको टर्ममा ब्रेक गर्ने सो साइन म यसलाई के लेख्न सक्छु 1 × 90 प्लस माइनस थीटा अब मेन ध्यान दिऊ अघि त हामीले सबै प्लस राख्यौँ अबको केसमा के हुन्छ कुनै प्लस हुन्छ कुनै माइनस हुन्छ बुझिरहेछौ नि कुनै प्लस हुन्छ कुनै माइनस हुन्छ सो त्यो कुराहरू हेरौँ सबभन्दा पहिला हेर यो n × 90 प्लस माइनस थीटाको टर्ममा गयो ठिक छ अब हेर यो 1 भनेको अड छ सो अड हुने बित्तिकै साइन कसमा चेन्ज हुन्छ ठिक छ नि मैले भने नि त्यो कुरा साइन कसमा चेन्ज हुन्छ कतिखेर जब अड भयो भने n भनेको जब अड हुन्छ त्यतिखेर ल यो साइन कसमा चेन्ज हुने भयो र हेर अब त्यसपछि र यो थीटा हुने भयो ठिक छ भनेपछि साइन 90 प्लस थीटा कस थीटा ठिक छ कि यसरी भयो हेर यो साइन 90 प्लस थीटा 1 भनेको के हो अड हो ठिक छ र त्यही भएर अड हुने बित्तिकै रेसियो चेन्ज यो कस हुने भयो र यो थीटा हुने भयो अब कुरा आयो कि प्लस लिने कि माइनस लिने यसको अगाडि बुझ्यौ नि त अब हेर यो 90 प्लस थीटा भनेको यो सेकेन्ड क्वाड्रेन्टको कुरा हो र सेकेन्ड क्वाड्रेन्टमा साइन र कसेक पोजिटिभ हुन्छ बुझ्यौ नि यो के बुझ्ने कि कुन क्वाड्रेन्टमा के पोजिटिभ हुन्छ त साइन र कसेक पोजिटिभ हुन्छ र यहाँ साइन छ सो यहाँनिर प्लस हुने भयो के प्लस कस थीटा यसरी बुझ्यौ
त्यस्तै गरी हेर कस लेऊ है, कस 90 प्लस थीटा, यसलाई हामीले कस 1 इन्टु 90 प्लस थीटा लेख्छौँ, बुझ्यौ नि। 1 भनेको एन हो, एन भनेको अड हो, अड कुरा हुने बित्तिकै के हुन्छ, रेसियो चेन्ज हुन्छ। सो कस चेन्ज हुने भयो साइनमा र यो थीटा हुने भयो। अब कुरा रह्यो कि साइन प्लस लिने कि माइनस लिने। त साइनको कुरा भनेको त्यो कुन क्वाड्रेन्टमा छ त्यसले डिसाइड गर्ने हो क्या। त्यहाँ म के भन्छ हेर, अब के बुझ कि कस 90 प्लस थीटा सबभन्दा पहिला यो क्वाड्रेन्टमा पर्छ र यो क्वाड्रेन्टमा कस भनेको नेगेटिभ हुन्छ के, बुझ्यौ नि। साइन र कसेक बाहेक सबै नेगेटिभ हुन्छ यो सेकेन्ड क्वाड्रेन्टमा, र हामीसँग कस छ, सो यहाँनिर माइनस आउने भयो, माइनस साइन थीटा। यसरी यहाँनिर मेन बुझ्नु के, बुझ्यौ नि। यो माइनस साइन थीटा कसरी, हेर साइन थीटा कसरी भयो त्यो त बुझ्यौ। 90 प्लस थीटालाई मैले 1 इन्टु 90 प्लस थीटा लेखेँ। 1 भनेको अड छ, अड हुने बित्तिकै कस साइनमा चेन्ज भयो र यो थीटा आयो, साइन थीटा। अब कुरा रह्यो कि प्लस लिने कि माइनस। त कस भनेको यो 90 प्लस थीटा त सेकेन्डमा लाई गर्छ र सेकेन्डमा कस नेगेटिभ हुन्छ। सो कस नेगेटिभ हुने बित्तिकै यहाँ माइनस आउने भयो, यो माइनस साइन थीटा भयो, बुझ्यौ। सो यसरी भयो। त्यस्तै गरी ट्यान पनि हेरौँ, ट्यान 90, मैले भने नि साइन र कसेक मात्र पोजिटिभ हुन्छ क्या, हेर्दै जाउँ। 90 प्लस थीटा, यसलाई हामीले ट्यान 1 इन्टु 90 प्लस थीटा लेख्न सक्छौँ, ठिक छ। अब हेर यसलाई हामीले के लेख्न सक्छौँ, ट्यान, हेर 1 भनेको यो अहिले नलेखौँ, 1 भनेको अड छ, ठिक छ नि। अड हुने बित्तिकै ट्यान कटमा चेन्ज हुन्छ, ठिक छ नि। हेर ट्यान भन्ने कुरा कटमा चेन्ज हुन्छ कति बेला, जब एन भनेको अड हुन्छ। एन अड थियो त्यही भएर कटमा चेन्ज भयो र यो थीटा आउने भयो। अब यो ट्यान पोजिटिभ हुन्छ कि नेगेटिभ, हेर सेकेन्ड क्वाड्रेन्टमा ट्यान पोजिटिभ हुन्छ कि नेगेटिभ, ट्यान भनेको नेगेटिभ हुन्छ। सो यहाँ माइनस कट थीटा हुने भयो, बुझ्यौ। सो यहाँ के हुने भयो, माइनस कट थीटा भयो। त्यस्तै गरी कसेकको पनि हेरिहाल, कसेक 90 प्लस थीटा, हेर कसेक, यसलाई म 1 इन्टु 90 प्लस थीटा, किनकि पहिलो कामै त्यही हो हाम्रो कि यो टर्ममा एक्सप्रेस गर्न सक्नु पर्यो। त मैले 1 इन्टु 90 प्लस थीटाको टर्म एक्सप्रेस गरिसकेँ, बुझ्यौ नि। त्यसपछि हेर्छु 1 अड छ, सो यो कसेक चेन्ज हुन्छ केमा, त सेकमा चेन्ज हुन्छ। सो यहाँनिर सेक आउने भयो र यो थीटा आउँछ, सेक थीटा, द्याट इज कसेक 90 प्लस थीटा भनेको सेक थीटा हुन्छ, बुझ्यौ नि। र अब कुरा हेर, कसेक पोजिटिभ हुन्छ कि नेगेटिभ, कसेक पोजिटिभ हुन्छ, त्यही भएर यहाँ प्लस हुने भयो, जुन म लेख्दिनँ त्यो आफै बुझ्ने कुरा। सो कसेक 90 प्लस थीटा सेक थीटा, होइन कि माइनस सेक थीटा नगर्नु, सेक थीटा, बुझ्यौ नि, किनकि कसेक भनेको पोजिटिभ हुन्छ सेकेन्ड क्वाड्रेन्टमा। त्यस्तै गरी कसेक छ, अब सेक कटको पनि हेरि नै हाल, सेक 90 प्लस थीटा लाई म के लेख्न सक्छु, सेक 1 इन्टु 90 प्लस थीटा लेख्न सक्छु। अब हेर यो अहिले नलेखौँ, यो भनेको अड छ, अड हुने बित्तिकै सेक चेन्ज हुन्छ, सेक केमा चेन्ज हुन्छ, सेक केमा चेन्ज हुन्छ, हेर कसेकमा। सो यहाँनिर कसेक र यो थीटा आउने भयो, कसेक थीटा। प्लस लिने कि माइनस, प्लस लिने कि माइनस, त हेर सेक छ, सेक के हुन्छ, नेगेटिभ हुन्छ नि सेकेन्ड क्वाड्रेन्टमा, सेकेन्ड क्वाड्रेन्टमा कसेक नेगेटिभ, सेक नेगेटिभ हुन्छ, त्यही भएर माइनस कसेक थीटा, यसरी भयो, बुझ्यौ नि। त्यस्तै गरी कट, हेर कट 90 प्लस थीटा लाई म के लेख्न सक्छु, कट 1 इन्टु 90 प्लस थीटा लेख्न सक्छु। यो भनेको के हुन्छ, 1 छ, अड छ, अड हुने बित्तिकै कट चेन्ज हुन्छ ट्यानमा र यो थीटा आउँछ। प्लस लिने कि माइनस लिने, त कट भनेको यहाँ नेगेटिभ हुन्छ, बुझ्यौ नि। सो यहाँ माइनस कट थीटा, सरी माइनस ट्यान थीटा, यहाँ माइनस आउने भयो, मतलब यहाँ माइनस आउने भयो, बुझ्यौ नि। सो यो पनि भयो, 90 प्लस थीटाको पनि भयो। सो यो पनि गरिदिएँ। त्यस्तै 180 माइनस थीटाको पनि हेरि नै हाल है, छौटैको मैले गरेर देखाइदिएँ तिमीहरूलाई। सो अब अलि फास्ट गर्छु म है, जस्तै साइन 180 डिग्री माइनस थीटा, यसलाई म के लेख्न सक्छु, साइन 2 इन्टु 90 माइनस थीटा। अब हेर 2 भनेको अड छ कि इभेन, एन इन्टु 90 माइनस थीटाको टर्ममा एक्सप्रेस गरिदिए। अब हेर 2 अड छ कि इभेन, इभेन भयो भने रेसियो चेन्ज हुँदैन। सो साइन र यो थीटा आउने भयो। अब प्लस लिने कि माइनस, साइन छ, सो साइन यहाँनिर के हुन्छ, साइन के हुन्छ, यहाँनिर प्लस हुन्छ, सो प्लस हुन्छ, पोजिटिभ साइन थीटा, बुझ्यौ नि। त्यस्तै गरी कस 180 डिग्री माइनस थीटा, हेर यसलाई म के लेख्न सक्छु, कस 2 इन्टु 90 माइनस थीटा, द्याट इज, हेर 2 इभेन छ, रेसियो चेन्ज हुँदैन, कस कसै बस्छ, यो थीटा आउँछ र यो कस छ, कस यहाँ के हुन्छ, नेगेटिभ हुन्छ, सो यहाँ माइनस कस थीटा हुने भयो, ठिक छ। त्यस्तै गरी ट्यान हेर्न सक्छौ, 180 माइनस थीटा इज इक्वल्स टु ट्यान 2 इन्टु 90 माइनस थीटा, 2 इभेन छ, रेसियो चेन्ज हुँदैन, ट्यान र यो थीटा आउने भयो र यहाँनिर माइनस हुन्छ, किनकि ट्यान भनेको नेगेटिभ हुन्छ, बुझ्यौ नि।
त्यस्तै गरी कसेक 180 माइनस थीटा। सो यसलाई म कसेक 90 90 × 2 भन्दा नि 2 × 90 लेखौँ माइनस थीटा लेख्छौँ। इभेन छ सो कसेकै बस्छ, रेसियो चेन्ज हुँदैन र त्यसपछि यो थीटा आउँछ र कसेक यसमा पोजिटिभ हुन्छ, त्यही भएर यहाँ प्लस हुने भयो जुन म लेख्दिनँ। त्यस्तै गरी सेक हेर 180 माइनस थीटा, यो भनेको सेक 2 × 90 माइनस थीटा इज इक्वल्स टु सेक थीटा अगाडि माइनस माइनस किनकि सेक भनेको नेगेटिभ हुन्छ। त्यस्तै गरी कट हेर कट 180 माइनस थीटाको लागि के हुन्छ कट 2 × 90 माइनस थीटा इज इक्वल्स टु यो 2 के छ 2 भनेको इभेन छ, सो यहाँनिर कटै हुने भयो, ठिक छ, थीटा तर यहाँनिर माइनस हुने भयो। सो यसरी मैले तिमीहरूलाई के आइडिया चाहिँ सिकाइदियो, यसरी याद गर्ने, यसरी सम्झिने, 2 लाइन लेखेर कपीमा सम्झिने, बुझ्यौ नि। र बुकमा तिमीहरूको सबैको अगाडि राखेर तिमीहरूले रिजल्ट दिइराखिया छ क्या, तिमीहरूले एकपल्ट यसरी नै लाएर यो क्वाड्रेन्टको लागि पनि चेक गर, यो क्वाड्रेन्टको लागि पनि चेक गर र हेर मिलिरहेको छ कि छैन तिमीहरूको, मिल्छ नै क्या, बुझ्यौ नि। सो बुझ्यौ है, यति कुरा तिमीहरूले बुझ्यौ ल। अब त्यस्तै गरी तिमीहरूले मैले के गरिदिएँ, यो र यो क्वाड्रेन्टमा पर्ने यो 90 माइनस थीटा, 360 प्लस थीटा, 90 प्लस थीटा, 180 माइनस थीटा, यो के भन्छ एङ्गलको अगाडि 6वटै ट्रिगोनोमेट्रिक रेसियोज राखेर मैले हेरेँ के आइरहेछ फर्मुला। अब तिमीहरूको काम के भयो, यो दुइटामा ट्राई गर है, यो दुइटामा सबै 6वटा ट्रिगोनोमेट्रिक रेसियोज राखेर ट्राई गर, कन्सेप्ट त्यही हो है, यसैको एप्लाई गर है। हेर्नु एन अड छ कि इभेन, एन इभेन यो टर्ममा ब्रेक गर्ने, एन हेर्ने इभेन छ भने चेन्ज नगर्ने, अड छ भने चेन्ज गर्ने, बुझ्यौ नि। यति कुरा तिमीहरूले बुझ्यौ है। र एकपल्ट म के गर्छु अब भन्दाखेरि यो रब गरेर अब म केही एङ्गलहरू ऱ्यान्डमली राख्छु होइन, र त्यसको भ्यालु अब हेर्छु म, ठिक छ। र तिमीहरूले बुक पनि रेफर गर, बुकमा तिमीहरूलाई सबै कुराको फर्मुलाहरू दिएछ है। ल हेर है, भिडियो एकदमै लामो भइसकेछ तर हामीहरूलाई अझै पनि केही कुरा गर्न बाँकी छ है। सो हेर अहिलेसम्म मैले पढाएको कुरालाई म सरसर्ती रिभिजन गरिदिन्छु। CAST, सी भनेको कसेक जुन पोजिटिभ हुन्छ 4th क्वाड्रेन्टमा, त्यस्तै गरी एमा अल पोजिटिभ, सबै पोजिटिभ हुन्छ, बुझ्यौ नि, साइन कस ट्यान कसेक सेक कट। त्यस्तै गरी 2nd क्वाड्रेन्टमा साइन र कसेक पोजिटिभ हुन्छ, बाँकी नेगेटिभ, र 3rd क्वाड्रेन्टमा ट्यान र कट पोजिटिभ हुन्छ, बाँकी नेगेटिभ। र त्यसपछि के गर्ने, कुनै एङ्गलको भ्यालु निकाल्नु छ भने हामीले त्यो एङ्गललाई n × 90 प्लस माइनस थीटाको टर्ममा एक्सप्रेस गर्ने, बुझिरहेछौ। त्यसपछि हेर्ने इभेन छ कि अड, एनको भ्यालु इभेन छ भने हेर, इभेन छ भने ट्रिगोनोमेट्रिक रेसियो डज नट चेन्ज, बुझ्यौ नि, र अड छ भने ट्रिगोनोमेट्रिक रेसियो चेन्ज। अब चेन्ज कसरी हुन्छ भन्दा साइन कसमा चेन्ज हुन्छ, ट्यान कटमा, कस साइन, यसरी साइन कसमा कस साइनमा यसरी पनि हुन्छ रिभर्स, त्यही भएर मैले दुवै साइडमा हेराउँदैछु, ट्यान कट कट ट्यानमा, कसेक सेकमा सेक कसेकमा, बुझ्यौ, यसरी चेन्ज हुन्छ। त्यसपछि के ध्यान दिने, साइनको कुरा आयो त साइन नोट साइन डजन्ट चेन्ज कि सरी साइन डिपेन्ड्स अन द क्वाड्रेन्ट इन हुज द ट्रिगोनोमेट्रिक रेसियो, टिआर भनेको ट्रिगोनोमेट्रिक रेसियोज लाइज। सो यतिको स्क्रिनसट लिन सक्छौ यो कन्सेप्टहरूको, बुझ्यौ नि। ल अब यहाँ मैले केही एङ्गल लेछु, यति एङ्गल लिएको छु, बुझ्यौ नि, सक्दो मैले सबै क्वाड्रेन्टमा फल हुने गरी एङ्गल लेछु। र अब हामी के गर्छौँ भन्दाखेरि यो एङ्गलहरूको अगाडि केही ट्रिगोनोमेट्रिक रेसियोज राख्छु, म सबै राखेर गर्दिनँ है, म केही राखेर गर्छु, साइन कस ट्यान यसरी मिलाइमा गर्छु, र त्यसपछि हेर्छु कसरी यसको भ्यालु निकाल्ने, बुझ्यौ नि। सो हेर सपोज कि तिमीलाई कसैले भन्छ कि साइन 120 डिग्रीको भ्यालु कति हुन्छ, त तिमी के गर्ने, यो सबभन्दा पहिला यो एङ्गललाई n × 90 प्लस माइनस थीटाको टर्ममा एक्सप्रेस गर्ने, र सबभन्दा पहिला हेर यो 120 डिग्रीलाई यो टर्ममा ब्रेक गर, त के लेख्न सक्छु म 2 × 90 माइनस 2 × 90 भनेको 180, ठिक छ, 180 माइनस 60 गर्न सक्छु भनेको 120 हुन्छ, ठिक छ नि। अब हेर यो 2 भनेको n छ, ठिक छ, र n भनेको इभेन हुन्छ कि अड हुन्छ भन, n भनेको यहाँ इभेन छ कि अड छ, इभेन छ, सो रेसियो डजन्ट चेन्ज, साइन हुन्छ, र यो 60 डिग्री यहाँ आउँछ, साइन 60 डिग्री। यति कुरा बुझ्यौ। अब हेर प्लस लिने कि माइनस लिने साइनको, त प्लस लिने कि माइनस लिने त्यो कुरा केमा डिपेन्ड गर्छ कि यो एङ्गल कुन क्वाड्रेन्टमा लाई गरिरहेछ। हेर 120 डिग्री कहाँ परिरहेछ, 120 डिग्री 2nd क्वाड्रेन्टमा पर्छ कि पर्दैन, 120 डिग्री 90 प्लस 180 भन्दा सानो 90 भन्दा ठुलो 2nd क्वाड्रेन्टमा, र 2nd क्वाड्रेन्टमा साइन के हुन्छ, पोजिटिभ हुन्छ,
सो यहाँ के हुने भयो प्लस हुने भयो बुझ्यौ प्लस हुने भयो सो sin 60 आएर sin 60 को भ्यालु त हामी सबैलाई थाहै छ √3/2 सो यसरी यसको भ्यालु √3/2 आयो बुझ्यौ नि बुझ्यौ त्यस्तै गरी मानौ कि यहाँनिर हामीलाई cos दिएको भए के हुन्थ्यो यहाँ हामीलाई cos दिएको पनि हुन सक्थ्यो cos दिएको भए के हुन्थ्यो हेर सबभन्दा पहिलो 2 छ रेसियो चेन्ज हुँदैन सो यहाँ cos नै बस्छ बुझ्यौ र त्यसपछि यो 60 आउँछ र त्यसपछि यो cos भनेको यहाँ भनेको के हुन्छ पोजिटिभ कि नेगेटिभ नेगेटिभ सो यहाँ -cos 60 हुन्छ -cos 60 भनेको -1/2 सो sin 120 डिग्रीको भ्यालु सोधेको भने -1/2 हुन्थ्यो हेर तिमी डाइरेक्ट क्याल्कुलेटरमा चेक गर्न सक्छौ sin 120 हेरिरहेको छ कि छैन sin 120 हेर सरी cos को पो चेक गरिरहेको छौँ हामीले होइन यहाँ cos छ अहिले cos हेर cos 120 -1/2 छ नि यसरी बुझ्यौ नि अब 20 डिग्रीको लागि सक्छौ तिमीहरूले यसरी निकाल्न त्यस्तै गरी मानौ हामीले कसैले सोध्यो 135 डिग्रीको लागि सपोज सोध्छ कि sin 135 डिग्रीको भ्यालु त सबभन्दा पहिलो काम यो टर्ममा एक्सप्रेस गर्ने त के लेख्न सक्छौ sin के लेख्न सक्छौ हेर साइनलाई हामीले 2 × 90 -45 लेख्न सक्छौ कि सक्दैनौ n × 90 ± थीटा त हेर 2 × 90 भनेको 180 180 - 45 भनेको 135 डिग्री हुन्छ ठिक छ 135 डिग्री हुन्छ यसरी गर्यो अब हेर 2 अड छ कि इभेन 2 भनेको इभेन छ सो यहाँनिर रेसियो चेन्ज हुँदैन साइन हुने भयो ठिक छ साइन हुने भयो र यहाँनिर यो 45 डिग्री आउने भयो 45 डिग्री आउने भयो ठिक छ यो 45 डिग्री आउने भयो र यो साइन पोजिटिभ कि नेगेटिभ यो क्वाड्रेन्टमा किनकि हेर 135 डिग्री कुन क्वाड्रेन्टमा लाइ गरिरहेको छ यो क्वाड्रेन्टमा ठिक छ नि कुन एंगल कुन क्वाड्रेन्टमा लाइ गर्छ त्यो त बुझ्छौ होला तिमीहरूले 180 भन्दा सानो छ 90 भन्दा ठुलो छ भनेपछि यो 135 डिग्री सो यो सेकेन्ड क्वाड्रेन्टमा लाइ गर्ने भयो र सेकेन्ड क्वाड्रेन्टमा पोजिटिभ हुन्छ सो प्लस आउने भयो प्लस sin 45 भनेको कति हुन्छ 1/√2 बुझ्यौ नि कति आयो sin 145 डिग्री भनेको 1/√2 हुन्छ कि हुँदैन द्याट इज sin 135 डिग्रीको भ्यालु हेर sin 135 हेर √2/2 आयो नि √2 यो भनेको एउटै हो कि 1/√2 र √2/2 भनेको एउटै हो हेर यो डेसिमलमा 0.70 भयो र 1/1 डिभाइडेड बाई √2 देखिरहेको छ कि छैन 0.70 बुझ्यौ नि सो यसरी भयो यसरी हामीले sin 135 डिग्रीको भ्यालु निकाल्यो अब यसरी नै cos निकाल्न सक्छौ cos भएको भए पनि त्यही हुन्थ्यो cos सबै कुरा सेम हुन्थ्यो बुझ्यौ नि cos हुन्थ्यो र त्यसपछि यहाँ हेर cos हुन्थ्यो cos 45 - cos 45 डिग्री हुन्थ्यो बुझ्यौ नि आई मिन यहाँ -cos 45 किन cos भएको भए -cos 45 हुन्थ्यो किनकि cos यहाँनिर नेगेटिभ हुन्छ सो निकाल्न सक्थ्यो हेर एउटा यसरी गर्न सक्यो हामीले tan को लागि गर cos x sec कट आइडिया त्यही छ क्या कन्सेप्ट मेन बुझ हेर यो पनि भयो अब यसलाई हामीले अर्को तरिकाबाट पनि गर्न सक्छौँ एउटा त्यसरी गर्यौ एउटा हामीले sin 1 × 90 + 45 भनेको पनि त 135 डिग्री नै हुन्छ नि त 90 + 45 कति हुन्छ 135 डिग्री हुन्छ नि यो रेस्पेक्टले हेऱ्यौ र एउटा यसलाई रिफरेन्स मानेर पनि हेऱ्यो दुवै युज गरेर हेऱ्यो यो पनि यति नै हुन्छ सो हेर यो 1 भनेको अड भयो सो साइन cosमा चेन्ज हुने भयो यो 45 डिग्री आउने भयो र यहाँ प्लस नै हुन्छ प्लस किन हुन्छ किनकि यहाँनिर साइन छ साइन भनेको पोजिटिभ हुन्छ cos 45 डिग्री आउने भयो द्याट इज 1/√2 हेर अघि पनि 1/√2 आएको थियो अहिले पनि 1/√2 सो यो यसलाई हामीले यसरी पनि लेख्न सक्यौ बुझ्यौ नि मेरो कुरा बुझिरहेछौ त्यस्तै तिमीहरूले tan पनि हेर्न सक्छौ यहाँ अब हरेक कुनै ट्रिगोनोमेट्रिक रेसियो जोस् न tan भएको भए पनि त्यही गर्थ्यो tan भएको भए कटमा चेन्ज हुन्थ्यो हैन cosec भएको भए secमा चेन्ज हुन्थ्यो जसरी sin cosमा चेन्ज भयो अब कुरा रह्यो मेन तिमीहरूले हेर्ने कि sin प्लस हुन्छ कि माइनस त यहाँ प्लस भयो किनकि यहाँनिर sin छ र sin भनेको यो क्वाड्रेन्टमा पोजिटिभ नै हुन्छ बुझ्यौ है मेरो कुरा अब यहाँ cos होस् tan होस् cosec होस् sec होस् कट होस् त्यो कुनै मतलब भएन मेन आइडिया त बुझ्यौ नि अब त्यस्तै यो 240 डिग्रीको लागि हेरौँ कुन एंगल छ ल हेरौँ 240 डिग्रीको अगाडि सपोज कि साइन आयो हामीले यसलाई के लेख्न सक्छौँ सबभन्दा पहिलो काम n × 90 +
थीटाको टर्ममा एक्सप्रेस गर्नु पर्यो। सो यसलाई हामीले 2 × 90 भनेको 180, 180 मा केही कुरा जोड्नु पर्यो, बुझ्यौ नि। 180 मा कति कुरा जोड्दाखेरि 240 हुन्छ, त प्लस 60। हेर n × 90 प्लस थीटा भयो कि भएन। हेर मैले के गरेँ, साइन 240 डिग्री, यसलाई मैले के लेखेँ 2 × 90, 2 × 90 भनेको 180 डिग्री, 180 डिग्री प्लस मैले के गरेँ 60 डिग्री, 180 प्लस 60 भनेको कति हुन्छ भन्दाखेरि 240 डिग्री हुन्छ। हेर न 180 भन्दा अलि यता 270 भन्दा यता पर्ने हो नि त 240 डिग्री। सो यसरी भयो यो। सो यसलाई हामीले के लेख्न सक्छौँ, अब हेर 2 भनेको इभेन छ भने रेसियो चेन्ज हुँदैन। सो के हुने भयो, साइनै हुने भयो र यहाँ 60 आउँछ। अब कुरा हेर, यो साइन छ तर साइन यो क्वाड्रेन्टमा के हुन्छ, नेगेटिभ हुन्छ। सो माइनस साइन 60, माइनस साइन 60 भनेको के हुन्छ, माइनस √3/2 आउने भयो, नेगेटिभ √3/2। बुझ्यौ नि मेरो कुरा। अब यसमा कस भएको भए पनि सबै कुरा सेम, त्यस्तै गरी कस यहाँ 60 नै हुन्थ्यो र कस यहाँनिर के हुन्छ, नेगेटिभ। सो माइनस कस 60 हुन्थ्यो, बुझिरहेको छौ। सरी यहाँनिर कस भएको भए ठिक छ, ल माइनस कस 60 हुन्थ्यो। त्यस्तै गरी साइन कस ट्यान यसरी तिमीहरूले गर्न सक्छौ र ट्यान भएको भए यहाँ प्लस हुन्थ्यो, बुझिरहेको छौ नि। हेर चेक गर, अब साइन 240 डिग्रीको भ्यालु, साइन 240 माइनस √3/2 आइरहेछ नि, माइनस √3/2। यो भयो एउटा, यो एप्रोच भयो। मैले 180 मा केही कुरा जोडेर गरेँ। अर्को तिमीहरूले के पनि गर्न सक्थ्यौ भन्दा, अर्को तिमीले साइन, सपोज साइनै मैले लिएँ, साइन 240 डिग्री छ भने म यसलाई के गर्न सक्थेँ, साइन 270 डिग्री माइनस 30 पनि त लेख्न सक्छे नि। हेर यो 270 डिग्री हुन्छ, बुझ्यौ नि, यो सबै 270 डिग्री हुन्छ। 90 90 90 गर्दा यो 270 भन्दा अलिक केही एङ्गल कम। अघि के गर्थ्यो, 180 भन्दा केही बढी, त्यस्तै गरी अहिले 270 भन्दा केही कम, 270 भन्दा केही कम, द्याट इज 240 हुन्छ। कति कम त 30 डिग्री कम। सो साइन यसलाई मैले कति लेख्न सक्छु, 3 × 90, 3 × 90। जहिले पनि n × 90 को टर्ममा एक्सप्रेस गर्ने ट्राई गर्ने के। सो 3 × 90 270 माइनस 30, बुझ्यौ। अब हेर यो 3 अड छ, अड हुने बित्तिकै रेसियो चेन्ज हुन्छ, साइन कसमा चेन्ज हुने भयो, यो 30 यता आउने भयो। अब कुरा रह्यो कि प्लस लिने कि माइनस लिने। अब हेर साइन छ र यो थर्ड क्वाड्रेन्टको कुरा भइरहेछ। 270 डिग्री कहाँ लागेको छ, 240 डिग्री कहाँ लागेको छ, यहाँ लागेको छ, बुझ्यौ नि। 180 भन्दा ठुलो छ, 270 भन्दा कम छ। सो यो क्वाड्रेन्टमा त साइन भनेको नेगेटिभ हुन्छ नि। सो माइनस कस थीटा, माइनस कस 30 भयो, साइन पनि चेन्ज भयो, रेसियो पनि चेन्ज भयो, बुझ्यौ। सो माइनस कस 30 भनेको कति हुन्छ, माइनस √3/2, अघि जस्तै आयो। सो दुइटै वेले गर्न सक्यौ नि। अब यहाँ कस होस् कि ट्यान होस्, कसेक होस्, सेक होस्, यो सबैको लागि तिमीहरूले गर्न सक्छौ नि। जस्ट मैले यो दुइटैमा लाई गराएर गरिदिएँ, ठिक छ, दुइटै वेबाट गरिदिएँ। ल त्यस्तै हेरौ 360 डिग्रीको लागि पनि ट्राई गरौ है। सपोज कि साइन, कति साइन मात्रै लिनु है, ट्यान पनि ल्याउ न। ट्यान 360 डिग्री सबभन्दा पहिलो काम मैले भनिरहेको छु है, सबभन्दा पहिलो काम। वेट है, लेट मी सी वेदर द क्यामेरा इज वर्किङ अर नट। myself is a director as well as a teacher, okay, so that's why I have to check it all the time whether it is working or not. tan 360 डिग्री है। ल मैले के भने tan 360 डिग्री पहिलो काम के गर्नु पर्यो, यो फर्ममा एक्सप्रेस गर्ने, ठिक छ, n × 90 प्लस माइनस थीटा। सो हेर tan यसलाई मैले 3 × 90 लेख्न सक्छु, 3 × 90, अब 3 होइन सरी 4 × 90। अब यसलाई 4 × 90, हेर 360 डिग्री भनेको 4 × 90 अलरेडी 360 पुगिसक्यो, बुझ्यौ नि। हेर कति त्यो कसरी गर्ने, हेर कति टाइम्स 90 भनेको त्यो गिभन एङ्गल हुन्छ, त्यो सिम्पली के गर्ने, गिभन एङ्गललाई 360 जस्तै भयो नि। अघि त सानो सानो थियो, प्रब्लम भएन। गिभन एङ्गललाई 90 ले डिभाइड गर्ने के। हेर 360 डिभाइडेड बाई 90 भनेको 4 आयो नि। सो 4 × 90 अलरेडी 360 डिग्री पुगिरहेछ। हेर 90 90 180 प्लस 90 270, 270 प्लस 90 360 डिग्रीको ठ्याक्कै यो लाइन परिरहेछ क्या, यसरी घुमेर जाँदा यो लाइन परिरहेछ। हेर अब तिमीहरूले 360 मा प्लस गराउँदा यहाँ पुग्छ, 360 डिग्रीमा माइनस गराउँदा यहाँ पुग्छ, जे पनि गराउन सक्छ। हेर यही पुगिरहेछ 360 डिग्री भने तिमीले प्लस गर वा माइनस गर, जेरो गर्दा कुरा त्यही भयो। एकचोटि प्लस गर, एकचोटि माइनस गर है, आई मिन एकचोटि होइन, जे गर्दा नि भयो, बुझ्यौ नि। यही लाइन पुगिरहेछ तिम्रो 360 डिग्री, 360 डिग्रीमा मैले प्लस 0 गरिदिएँ क्या, अनि यो फर्स्ट क्वाड्रेन्टमा पुग्यो, बुझ्यौ नि। सो 4 भनेको इभेन छ, रेसियो चेन्ज हुँदैन, ट्यानै बस्छ,
ट्यानै बस्छ, 0 यहाँ आउने भयो, 0 यहाँ आउने भयो, द्याट इज ट्यान 0 भनेको 0 भयो। बुझ्यौ नि? मैले के गरेँ 360 मा केही कुरा जोड दिएँ कि प्लस 0 गर्दै यो क्वाड्रेन्टमा लागि गरेँ। वा म के पनि गर्न सक्थेँ, ट्यान 4 × 90 भनेको अलरेडी 360 पुगिरहेछ, -0 पनि गर्दा हुन्थ्यो। बुझ्यौ नि? अब हेर 4 भनेको इभेन छ, रेसियो चेन्ज हुँदैन, ट्यान 0। अब यहाँनिर अब यो क्वाड्रेन्टमा के हुन्छ, CAST, ट्यान नेगेटिभ हुन्छ, सो माइनस ट्यान 0, -0 भनेको 0 हुन्छ, कुरा त्यही भयो क्या। बुझ्यौ नि? सो यसरी हामीले गऱ्यौँ 360 डिग्रीको लागि पनि। बुझ्यौ नि? यसरी गर्दै जाऊ है सबैको। अब तिमीले त्यहाँ कस पनि राखेर हेर, एकपल्ट कस पनि म राखेरै गरिदिरहेको छु। हेर यहीँनिर हेर कस भएको भए, कस भएको भए पनि त्यही कुरा, 4 × 90 प्लस 0 लेख्थ्यौ है। अब हेर 4 छ, रेसियो चेन्ज हुन्थेन र यहाँ 0 आउँथ्यो। अब फर्स्ट क्वाड्रेन्टमा त सबै पोजिटिभ हुन्छ, त्यही भएर यहाँ प्लस कस 0 हो कि होइन, प्लस कस 0 भनेको कति हुन्छ, 1 हुन्छ, यसरी। बुझ्यौ नि? सो यसरी अब ट्यान साइनको लागि गर, कसैको लागि एउटा सिकिसकेपछि तिमीहरूले सबै आफै गर्न सक्नु पऱ्यो क्या। ल त्यस्तै हेर्दै जाऊ। अब दुईवटा अझै छ, त्यसपछि तिमीहरूले पुरै बुझिसकेछौ होला। मैले त्यो किन मेटिदिएँ, n × 90 प्लस माइनस थीटाको टर्ममा लेख्ने। अब हेर 750 डिग्रीको लागि हेरौँ है। अब ध्यान देऊ है, यहाँनिर सपोज कि साइनैले हुन, साइनबाट बुझ्न तिमीलाई सजिलो हुन्छ, अहिले फर्स्ट हेरिरहेको छौ, त्यही भएर हेर। अब म के गर्न सक्छु, यसलाई मैले के भने n × 90 प्लस माइनस थीटाको टर्ममा एक्सप्रेस गर्न सक्नु पर्यो। ठिक छ नि? n × 90 प्लस माइनस थीटाको टर्ममा एक्सप्रेस गर्न सक्नु पर्यो। सो हेर अब हेर यो अब कसरी थाहा पाउने त, कति × 90 भनेको त्यो कसरी थाहा पाउने त, के गर्ने भन्दा 750 डिग्रीलाई के गर्ने भन्दा 90 ले डिभाइड गरिदिने, अनि के हुन्छ हेर 750 डिभाइडेड बाई 90 भनेको तिम्रो 8.33 आइरहेछ। बुझ्यौ नि? द्याट इज यो पार्ट हेर, द्याट इज 8 × 90 गर, हेर 8 × 90 कति हुन्छ, प्लस हेर है 8 × 90 पहिले गरेर हेर, 8 × 90 भनेको 720 भयो। बुझ्यौ नि? हामीसँग कति थियो, 750 छ, 720 प्लस 30 डिग्री यसरी गर्ने। बुझ्यौ नि? प्लस 30 डिग्री। मैले के भने यो साइन 750 डिग्री छ, अब यसलाई यो टर्ममा लानु छ भने के गर्ने, 750 लाई 90 ले डिभाइड गर्ने, 8.33 आइरहेको थियो, द्याट इज यो पार्ट हेर्ने, 8 छ, सो 8 × 90 गरिदिने, 8 × 90 भनेको 720 हुन्छ, बच्यो कति त 750 माइनस 720 गर्ने 30 बच्यो, सो 730 प्लस थीटा यसरी भयो। बुझ्यौ नि? सो हामीले अब यो पार्ट लेख्नु पर्यो, हेर 8 × 90 डिग्री प्लस 30 लेख्नु पर्यो। 8 भनेको इभेन छ, भनेपछि इभेन हुने बित्तिकै के हुन्छ, यो साइनै बस्छ 30 डिग्री। अब यहाँ प्लस लिने कि माइनस लिने त्यो कुरा रह्यो। अब ध्यान देऊ है, प्लस लिने कि माइनस लिने त के गर्नु पर्यो, हेर यो 750 डिग्री जुन छ नि त्यो कुन क्वाड्रेन्टमा लागि गरिरहेछ। अब हेर है, त्यो बुझ। यसलाई 0 डिग्री मान्छौ भने 90 90 180 होइन, 270 360, एउटा कम्प्लिट साइकलमा 360 हुन्छ। ठिक छ? एउटा कम्प्लिट साइकलमा 360 हुन्छ भने एउटा कम्प्लिट साइकल गरेर एक साइकल अझै गर्दाखेरि 720 हुन्छ, 360 प्लस 360 720 हुन्छ। र 720 मा तिमीले केही कुरा जोड्यौ, 720 प्लस 30 भनेको हेर 360 720 यो लाइन आयो, 720 प्लस 30 गर्दा बल्ल 750 आयो, द्याट इज फर्स्ट क्वाड्रेन्टमै घुमिफिरी आउने भयो क्या त्यो एङ्गल, फर्स्ट क्वाड्रेन्टमै आयो 750 डिग्री। र फर्स्ट क्वाड्रेन्टमा सबै ट्रिगोनोमेट्रिक रेसियो पोजिटिभ हुन्छ, सो साइन 30 नै हुने भयो, द्याट इज साइन 30 भनेको 1/2। हेर म तिमीलाई गरेर हेराइदिरहेको छु, साइन 750 1/2 आयो नि, यसरी गर्न सक्यौ तिमीहरूले। बुझ्यौ? अब तिमीहरूले हेर यो 720 प्लस 90 यसरी पनि गर्न सक्थ्यौ, 720 यो पर्छ प्लस 90 यहाँ पर्थ्यो, यहाँबाट केही माइनस गर्थ्यो, त्यति झ्याउ किन गर्ने, बाङ्गोबाट किन जाने। सो यसरी तिमीहरूले यसलाई सिम्पली गर्न सक्यौ। बुझ्यौ नि? ल हेर्दै जाऊ है। अब लास्टै त छ, लास्ट छ, हेर धेरै लामो भयो कि म हरेक कुरा पुरै डिटेलमा भनिरहेको छु, त्यही भएर लामो भयो भिडियो। 1470 डिग्रीको भ्यालु निकाल्नु छ। हेर साइन, सपोज साइनै ल्याऊ, सबभन्दा पहिला त हामीले यो टर्ममा एक्सप्रेस गर्न सक्नु पर्यो। त के गर्ने, 1470 डिभाइडेड बाई 90 गरौँ, के हुन्छ हेर, क्यालकुलेटर लिने,
1470 डिभाइडेड बाई 90 गर्ने, तिम्रो फ्र्याक्सन माइरा हुन्छ। सो 16.33 आउँछ, 16.33 आयो, बुझ्यौ नि। सो यो पार्ट लिने 16 इन्टु 90 गर्ने। अब हेर प्लस केही हुन्छ। अब हेर 16 इन्टु 90, 16 इन्टु 90 1440। सो के गर्ने 1440 प्लस हामीले 1470 चाहियो, कति बच्यो 30। सो 30 यसरी त्यो लैजाने के, बुझ्यौ नि। सो साइन यसलाई हामीले 16 इन्टु 90 है प्लस 30 लेख्न सक्छौँ। अब हेर 16 इभेन छ, सो रेसियो चेन्ज हुँदैन, साइन यो 30 आउने भयो, 30 डिग्री। अब कुरा रह्यो कि के भन्छ भन्दाखेरि यो कुन क्वाड्रेन्टमा लाइ गर्छ। अब यो ठुलो एङ्गल छ, हेर कसरी फाइन्ड आउट गर्ने, त जोड्दै जाऊ के। हेर कसरी फाइन्ड आउट गर्ने, यसरी एक फन्का 360 डिग्री, दुई फन्का 720 डिग्री, यस्तै गर्दै जाने के। हेर 360 डिग्री प्लस 360 डिग्री, दुई फन्कामा 360 डिग्री 360 डिग्री 720, फेरि एक फन्का भनेको 360 डिग्री, द्याट इज 1080 हुन्छ, बुझ्यौ नि। 1080 हेर प्लस 360 1080 भयो। र फेरि एक फन्का गर, जबसम्म यो आइपुग्दैन तबसम्म गरिबस्छ के। 1080 फेरि एक फन्का भनेको 1440 आयो, 1440 चार फन्का घुम्यो के 360 डिग्री भनेको। हेर यो 360 720 1080 र 1440 यहाँसम्म आइपुग्दा चार फन्का घुमेर यहाँ आउँदा 1440 डिग्री भयो। र 1440 डिग्रीमा पनि केही कुरा एड गऱ्यो भने 1440 डिग्री प्लस 30 भनेको तिम्रो यहाँ बल्ल पुग्यो के, भनेपछि फर्स्ट क्वाड्रेन्टमै पर्यो यो एङ्गल, बुझ्यौ नि। 1440 प्लस 30 र फर्स्ट क्वाड्रेन्टमा यो पोजिटिभ नै हुन्छ, द्याट इज साइन 30 लिँदाखेरि तिम्रो 1/2 हुने भयो। हेर साइन 1470 1/2 आइरहेको छ, हेर ठिक क्लियर छौ नि। 1/2 साइन 1470 1/2, यो कुरा त बुझ्यौ नि। मैले के गरेँ 1470 डिग्री पहिला डिभाइड गरेँ 90 ले, 16.33 आयो। 16 वाला पार्ट लिए इन्टु 90 प्लस के छ थाहा छैन हामीलाई, ब्ल्याङ्क। त यो भनेको 1440, हामीले चाहियो 1470, कति जोड्नु पर्यो 30, 1440 प्लस 30 भनेको 1470 हुन्छ, बुझ्यौ नि। सो हामीले यही कुरा यो एरेन्ज गऱ्यौँ र त्यसपछि यो इभेन थियो, यो साइन 30 यो त बुझिसक्यो अहिलेसम्म आउँदा यो 30 डिग्री भयो। अब कुरा प्लस कि माइनस, त हामीले हेऱ्यो कि यो एङ्गल कुन क्वाड्रेन्टमा लाइ गर्यो। त यहाँबाट यसलाई 0 डिग्रीको लाइन मान्दाखेरि यो 360 एक फन्का, दुई फन्का 720, तीन फन्का 1080, चार फन्का 1440 है 1440, त्यसपछि 1440 मा प्लस 30 गर्दा 1470 पुग्यो होइन, 1470 पुग्यो, जुन फर्स्ट क्वाड्रेन्टमा पर्न गयो। सो फर्स्ट क्वाड्रेन्टमा साइन भनेको पोजिटिभ हुन्छ। अब यसमै कस भएको भए पनि के गर्थ्यो, साइन कस ट्यान कस सेक कट जेसुकै भएको भए पनि यहाँ प्लस नै हुन्थ्यो के, बुझ्यौ नि। जेसुकै भएको भए पनि यहाँ प्लस नै हुन्थ्यो, किनकि फर्स्ट क्वाड्रेन्टमा सबै ट्रिगोनोमेट्रिक रेसियोजहरू तिम्रो पोजिटिभ नै हुन्छ। सो यति भयो कास्ट टुल। भिडियो एकदमै लामो भइसक्यो है, तिमीहरूले आयो बुझिसकेछौ होला है। अहिले पनि केही डाउट छ भने तिमीहरूले कमेन्ट गर, बुझ्यौ नि। र आफैले पनि केही ऱ्यान्डमली एङ्गलहरू लिएर त्यसपछि ट्राई गर्ने के भन्छ ट्राई गर र त्यसपछि क्यालकुलेटरमा त्यो भ्यालुलाई चेक गर कि तिमीले गरेको कुरा मिलिरहेको छ कि छैन है। सो यति भयो। भिडियो मन पर्यो भने एकपल्ट लाइक गरिदेऊ है, सब्सक्राइब गरिदेऊ र साथीसँग सेयर गरिदेऊ, ठिक छ नि। सो यति भयो। कास्ट रुलमा लगभग मैले सबै कुरा गरिदिएँ, कन्सेप्ट जति पार्टलाई मैले एकदम स्ट्रङ गरिदिएँ। सो दिस मच फर टुडे, थ्याङ्क यू। वी विल सी यू इन द नेक्स्ट भिडियो, थ्याङ्क यू।